अब यहाँलाई अब यो एरियालाई आर्थिक समृद्धि कसरी दिने, यसमा चाहिँ गौरी फान्टा नाका जुन चाहिँ स्वर्गीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा पनि प्रायोरिटी इस्यु भनेर हस्ताक्षर भएको छ, त्यो नाकाको कुराहरूलाई अगाडि बढाउने, यहाँको एयरपोर्टलाई नाइट ल्यान्डिङ गराउने र यसको रनवे एक्सटेन्ड गर्ने, यसलाई रिजनल र इभन इन्टरनेसनल एयरपोर्टको रूपमा डेभलप गर्ने, किन हाम्रो देशको अब 5 बजे इन्टरनेसनल एयरपोर्ट बनाउने भन्ने लक्ष्य छ। सो त्यो प्लस अब यहाँको अरू इस्युजहरू जस्तै यहाँको हस्पिटल, त्यसलाई 300-bedको अत्याधुनिक हस्पिटल बनाउने, यहाँको मेडिकल कलेज जुन गेटामा छ त्यसको सकेसम्म चाँडै कम्प्लिसन गराएर यो कलेज र हस्पिटललाई ट्विनिङ गर्ने, एउटा बेसिक एजुकेसन यहाँ हुन्छ भने त्यसको अब क्लिनिकल एजुकेसन चाहिँ हाम्रो यता हस्पिटलमा हुनसक्छ, त्यस्तै नर्सिङ एजुकेसनहरूको बारेमा यहाँ अपर्च्युनिटिजहरू दिने, अब एजुकेसन सेक्टरमा यहाँ धेरै गर्न सकिन्छ। एउटा पोलिटेक्निक पनि खोल्ने सम्झौता भारत सरकारसँग भएको छ, त्यसलाई चाहिँ प्रायोरिटी इस्यु हो भनेर अगाडि बढाउने। र मैले आफै पनि एउटा इनिसिएसन चाहिँ एउटा नेपालमा नभएको फर्टिलाइजर फ्याक्ट्री, किन यहाँ एउटा ठुलो समस्या चाहिँ किसानहरूको देखियो, उहाँहरूको खाद मलको उपलब्धि हुने एक्सेसै छैन, किन नेपालबाट नेपालमा विराटनगर वीरगन्ज र भैरवबाट मात्रै मल इम्पोर्ट हुने रहेछ, यताको नाकाहरू खोल्न पनि प्रयास गर्छु, यता यो गौरीफान्टा नाकाबाट आउन सक्छ मल, त्यस्तै बाँके बर्दियाबाट पनि आउन सक्छ बाँके नाका, र त्यो बाहेक यहाँ एउटा फ्याक्ट्री नै मलको फ्याक्ट्री लगाउन चाहिँ म पहल गर्नु लागेको छु। तपाईँ सरकारी संसदमा तपाईँ अर्को पद्धतिबाट यो प्रत्यक्ष निर्वाचन प्रणाली गर्नुभयो, समानुपातिक निर्वाचन प्रणालीबाट गर्नुभएको थियो, अहिले तपाईँ प्रत्यक्ष निर्वाचनमा मैदानमा यसरी चाहिँ अर्का उम्मेदवारमा भिड्दै हुनुहुन्छ, वाम गठबन्धन बनेको छ, कतिको चुनौती महसुस गर्नुभएको छ तपाईँले आफ्नो जित निकाल्नु भएको? अफकोर्स पोलिटिक्समा केही कुरा सजिलो पनि हुन्न, सोझो पनि हुन्न, मेहनत म धेरै गरिरहेको छु, तर नेपाली कङ्ग्रेसको भोटर्सहरू धेरै छन् नेपालमा, 40% हाम्रो भोटर्स हो, मलाई लाग्छ नेपाली कङ्ग्रेसको भोटर्सले मात्रै भोट हाल्यो भने पनि यो क्षेत्रमा जितिन सकिन्छ, र अहिले नयाँ भोटर्स पनि थुप्रै छन् र उहाँहरूले पनि नेपाली कङ्ग्रेसलाई भोट हाल्नुहुन्छ होला जस्तो मलाई लाग्छ। जस्तो यो वाम गठबन्धन बनिसके पछाडि जस्तो स्थानीय तहको निर्वाचनको अङ्क गरी हेर्दाखेरि वाम गठबन्धनको पक्षमा चाहिँ भोट बढी देखिन्छ, तपाईँले आफ्नो जितको आधारहरू चाहिँ के सोच्नु भएको छ? एउटा त हामीले पास्ट हिस्ट्री पनि हेऱ्यौँ भने 54 सालमा लोकल इलेक्सनमा सबै स्थानीय रूपमा वामगढ त्यो बेलाको एमआलएले जितेको थियो, तर त्यसको 2 वर्ष लगत्तै हुने 56 सालको चुनावमा चाहिँ मेजोरिटी नेपाली कङ्ग्रेसकै आएको थियो, र हाम्रो पनि कुनै न कुनैको गठबन्धन छ, कुनै पनि एउटा ग्रुपको मेजोरिटी आउँदैन, र यो अहिलेको जस्तो संविधान छ, कुनै एउटा सिङ्गल पार्टीको गभर्मेन्ट बन्दैन, र यो चुनावी समीकरण र चुनाव पछिको समीकरणहरू भिन्नै भिन्नै हुनसक्छ, सम्भावनाको खेल हो, हेर्दैछ। जस्तो अहिले तपाईँ धेरै जसो समय काठमाडौँ बस्ने गर्नुहुन्छ, अहिले भर्खरै एउटा नयाँ घर लिनुभएको रहेछ, अब तपाईँ यहीँ आइरहनुहुन्छ, यो भन्ने जनतालाई कसरी आश्वस्त गर्न चाहनुहुन्छ कि तपाईँ निर्वाचित भएपछि फेरि काठमाडौँ नै जाने भन्ने त जनताले सोच्छन्? एउटा त यत्रो ठुलो ऋण लिएर मान्छेले यतिकै घर किन्दैन खेलाचीमा होइन, अर्को चाहिँ अब यहाँको प्रतिनिधि हो भने मैले त एकदम सिरियसली काम गर्नु पऱ्यो, मैले अहिलेसम्म मेरो जीवनको कुनै पनि रिस्पोन्सिबिलिटी हल्का रूपमा लिएको छैन, र मलाई यत्रो जनताले यहाँबाट भोलि जिताएर पठायो भने म उहाँहरूप्रति वफादार र जिम्मेवार हुनै पर्छ, मेरो नेचरले पनि मलाई अलाउ गर्दैन, एटलिस्ट महिनाको एकचोटि त म यहाँ आएर यहाँको वस्तुस्थिति बुझ्नुपर्छ, र पहिला जस्तो गाह्रो पनि छैन, 40-50 मिनटको एयरप्लेन राइडमा यहाँ आइपुगिन्छ, र यहाँबाट पनि मान्छेहरू गइरहन्छन्। र अर्को पनि बुझ्नुपर्ने कुरा के हो भने पर्सनल इस्युजहरू मान्छेहरूको कुराहरू रिजल्भ गर्न चाहिँ मलाई डाइरेक्ट उहाँहरूले भेटिरहनुपर्छ, तर ठुल्ठुलो विकासको योजनाहरू को प्लानिङको लागि यहाँ अलरेडी मेयर उपमेयरको टिमहरू छ होइन, भोलि हाम्रो प्रदेशमा पनि सरकार गठन हुनसक्छ, र मैले गर्ने भनेको सेन्ट्रलमा लबी पनि हो, र यहाँ कसरी रिसोर्सेस ल्याउने त्यो काममा चाहिँ म अझ धेरै लाग्नुपर्छ, पर्सनली आएर चिया मात्रै खाएर यहाँको विकास म गर्न सक्दिनँ। जस्तो कि तपाईँलाई चाहिँ अहिले विपक्षीहरूले चाहिँ टुरिस्ट उम्मेदवार भनेर पनि प्रचार गरिरहेको छ,
अब त्यो केही नपाएपछि केही न केही त भन्नु पऱ्यो. हेर्नुहोस् अब महिला हौ, अब अब यस्तै एउटा इस्यु निकाले. तर के तपाईँलाई लाग्छ संविधानमा के हक दिएको छ? तपाईँले पढ्नु भएको छ संविधान? नेपाली जहाँ जन्मे पनि, वंशजको नेपालीले कुनै पनि ठाउँमा चुनाव लड्न पाउने अधिकार छ. र म सुदूरपश्चिम क्षेत्रमा विवाह गरेर यहाँको एउटा एक किसिम यहाँको भोटर भएको, म डडेलधुरा जिल्लाको भोटर हो. 25 वर्ष भइसकेको छ. जति पनि मैले 25 वर्षमा गरेको कामहरू, त्यसको फोकस धेरै यही कञ्चनपुर कैलाली डडेलधुरा ड्युटी यही क्षेत्रमा भएको छ. त्यसैले मलाई लाग्छ मेरो यहाँ सांस्कृतिक सामाजिक मेरो लगाव पनि छ. र मैले यहाँ धेरै आफ्नो टाइम इन्भेस्ट गरेको छु र यहाँको जनतासित म चित परिचित छु. उहाँहरूले पनि मलाई पहिचान गर्नुहुन्छ. अनि मलाई लाग्दैन कि उहाँहरूले टुरिस्ट भन्नुहुन्छ. र टुरिस्टको डेफिनेसन पनि पढ्न छ. जसले मलाई टुरिस्ट भन्छ उनीहरूलाई यो टुरिस्ट भनेको के हो भनेर पहिला बुझ्न चाहिँ म आग्रह गर्न चाहन्छु. जस्तो कि अब तपाईँ निर्वाचित हुनुभयो र तपाईँ अब 5 वर्षपछि हामी यो धनगढीमा आउँदाखेरि, कैलालीमा आउँदाखेरि हामीले के फरक विकास देख्न सक्छौँ? तपाईँले के त्यस्तो नयाँ चिजहरू चाहिँ गर्नुहुन्छ? एउटा त नाकाको कुरा छ. हेर्नुहोस् यो नाका खुल्यो भने धेरै ठुलो यहाँको रेभेन्यू बढ्छ. एउटा त्यो छ. हुन त सेन्ट्रलले पनि कति रेभेन्यू लग्छ, तर यहाँ धेरै मान्छेहरूले काम पाउने र इकोनोमी एक्टिभिटी अहिलेभन्दा एटलिस्ट 10-50 गुणा त बढ्छ ठुलो नाका भएको ठाउँमा. होइन, एउटा त्यो डिफ्रेन्स देखिन्छ. अर्को चाहिँ जुन ठुलो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, यहाँ 6-lane highway, हस्पिटल, कलेज को कुराहरूमा हामी अवश्य भिन्नता पाउँछौँ. र त्यो बेलासम्म यहाँको रोडहरू र ड्रेनेज सिस्टमको राम्रो सुरुवात हुन्छ जस्तो मलाई लाग्छ. हजुर, हस्, यहाँको समयको लागि धेरै धन्यवाद. थ्याङ्क यू. हामी अहिले यति बेला कुरा गर्दैथ्यौँ कैलाली क्षेत्र नम्बर 5 का लोकतान्त्रिक गठबन्धनबाट अर्थात् नेपाली कङ्ग्रेसबाट उम्मेदवारी दिएर अहिले चुनावी मैदानमा रहनुभएकी एकजना चर्चित महिला राजनीतिज्ञ डाक्टर आरजु राणादेवबासँग अहिलेलाई भने हामी यहाँहरूसँग बिदा चाहन्छौँ. हस्त, धन्यवाद.